र कुराकानीमा हामीसँग नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन प्रदेश 2 का अध्यक्ष विनोद चौधरी हुनुहुन्छ। विनोदजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। तपाईँहरूको अब चुनाव पनि नजिकिँदैछ, घोषित मितिमा गर्ने हो भने चुनावको मिति नजिकिँदैछ, यो असोज 24 गतेलाई तोकिएको छ। के यो असोज 24 गते जुन घोषित मिति छ यसमा चुनाव हुने सम्भावना तपाईँ देख्नुहुन्छ? राम्रो प्रश्न हजुरले उठाउनु भयो। हजुर, यसमा चुनाव अहिलेको आवश्यकता चाहिँ छैन। चुनाव हुनु आवश्यक हो। हजुर, चुनाव हुनुपर्छ, तर अहिलेको समयमा हजुर, यो तोकिएको मितिमा चुनाव हुनु उचित छैन। अब हजुर हजुर देशमा भएको यो कोभिडको कारणले चुनाव अहिलेको समयमा गर्यो भने यो चुनाव भनेको कर्मचारीको लागि हो र कर्मचारी अहिले सरकारले खटाएको फ्रन्ट लाइनमा खटिरहेको अवस्था भएको हुनाले उता चुनावतिर मोड लिएपछि त्यसमा अब सेवा प्रवाह गर्नेतिर जाँदा अलि असजिलो होला कि? त्यो असजिलो त छँदैछ विनोदजी। जस्तो अब सङ्क्रमण बढाउन, सङ्क्रमणको जोखिम फैलने, भिडभाड गर्दाखेरि सङ्क्रमणको जोखिम फैलन्छ भनिरहेकै अवस्थामा जनचुनाव गरेर अधिवेशन गरेर भिडभाड गर्नु त अझ अनुचित होला। त्यो माथि पनि तपाईँहरू जस्तो अग्रपङ्क्तिमा खट्ने निजामती कर्मचारीहरू। हजुर हजुर हो, मैले यसमा हजुरलाई के भन्न चाहन्छु भने यो अहिलेको कोरोनाको कहरमा चुनाव गराउनु नै उचित हुँदैन। यो बेमौसमी बाजा हो। यो बेमौसमी बाजा हामीले भनेका छौँ। चुनाव त हुनै पर्छ एक, किनभने यो देशको प्रशासनिक संरचनालाई सही ढङ्गले प्रवाह गर्ने भनेको आधिकारिक ट्रेड युनियनको चुनाव हो। दलीय पछि राजनीतिक धारहरू पछि हाम्रो कर्मचारी सङ्गठनहरू छन् अनि त्यो पृथक पृथक धारबाट आएको हुनाले यसमा चुनाव गर्दाखेरि अति प्रतिस्पर्धा जस्तो हुने भएको हुनाले अब कर्मचारीले आफ्नो पक्षमा मत हासिल गर्नको लागि कार्यालय कर्मचारी साथीहरूलाई, मतदाताहरूलाई भन्नुपर्ने हुन्छ, जसमा एउटा अहिलेको समयमा भिडभाड अब कार्यालय एक त आफ्नो काम छोडेर जानुपर्ने हुन्छ, अर्को कार्यालयमा गएर जम्मा गरेर भन्नु, आफ्नो कुरा राख्नु 2-4 जनामा त अहिलेको समयलाई उचित हुँदैन। हाम्रो भनाइ के हो, चुनाव होस्, तर अहिले चाहिँ नै चुनाव यो मितिमा नभई यसको लागि कोभिड-19 अलि न्यून भएपछि गरौँ, त्यसपछिबाट। हजुर विनोदजी, जस्तो अब यो कोभिड कहिलेसम्म रहन्छ भन्ने पनि ग्यारेन्टी छैन। यो हुँदाहुँदै पनि चुनाव पनि आवश्यक छ, अहिले पनि समयमा अहिले पनि ठिक छैन चुनाव गर्ने समय भन्नु उचित रहन्छ र कहिलेसम्म यो जान्छ भन्ने नै थाहा छैन। हजुर, हाम्रो भनाइ के हो भने कोभिड-19 को समस्या न्यून भएपछि भने मात्रै हो। त्यो भनेको 2-4 साल पछि चुनाव हुँदा नि हुन्छ भन्न खोज्नु भएको होइन, न्यून भएपछि। अनि त्यसमा पनि एउटा के छ हाम्रो समस्या भने नि हजुर, यो अहिले सरकारले हामी कहाँ नेपालमा 3 तहको सरकार छ। हजुर, सङ्घीय, प्रादेशिक र स्थानीय। हजुर, अब सङ्घीय निजामती सेवा ऐन नबनिसकेको अवस्था, प्रादेशिक निजामती सेवा ऐन नबनिसकेको अवस्था, स्थानीय ऐन अहिले नबनिसकेको अवस्थामा अहिलेको चुनाव गराउँदा अब यो चुनावी संरचना पनि भएन। अहिले हामी चुनाव पुरानै संरचना अनुसार गर्दैछौँ, नयाँ संरचनाहरू भएन। त्यसैले अहिले हाम्रो सङ्घीय निजामती सेवा ऐन, प्रादेशिक निजामती सेवा ऐन र स्थानीय सेवा ऐन बनिसकेपछि चुनाव गराउँदा ठिक हुन्छ र तबसम्म यो अलिकति कोभिड-19 पनि न्यून भएर जान्छ कि? तपाईँले भने जस्तै ती ऐनहरू आउन कति समय लाग्ला अनि अझ यो चुनाव कति समयसम्म सार्दा ठिक होला? चुनाव ठ्याक्कै अब त्यसको लागि सरकारले सही समय
हेरेर समय दिएपछि हुन्छ। तत्कालको लागि यसलाई रोक्ने हामीले भन्न मिल्दैन, किनभने यो सरकारको प्राथमिकतामा रहने कुरा जस्तो हो। तपाईहरु त निजामती कर्मचारी पनि हुनुभयो होइन, तपाईहरुलाई त अलिकति केही जानकारी हुन्छ, किनकि ड्राफ्ट गर्ने ऐन कानुनको ड्राफ्ट गर्नेहरू त निजामती कर्मचारीले नै गर्नुहुन्छ। यो ऐन कानुन अहिले आएको छैन, ऐन कानुन आउन लाग्ने समय पनि केही मूल्याङ्कन तपाईँहरूले गर्न सक्नुहुन्छ, यति समयमा चाहिँ आउन सक्ला भन्ने। ती ऐन कानुन आइसकेपछि सार्न पर्यो भने कति टाइम जति लाग्छ भनेर अनुमान गर्नुहुन्छ? अहिले हामीले कस्तो छ भने टाइम लाग्ने भनेको ऐन कानुन ल्याउने भनेको यो सरदर यो सङ्गठनमा रहने बस्ने अधिकार भनेको कार्यालय सहयोगीदेखि अधिकृतसम्मको हुन्छ। हजुर। त्यसपछिबाट उपसचिव, सहसचिव, सचिव स्तरका विशिष्ट श्रेणीका मान्छे यसमा यो ट्रेड युनियनमा हुनुहुन्न है। र कानुन बनाउने प्राय उहाँहरू हो, हामी होइनौँ। उहाँहरूले बनाउनुहुन्छ। उहाँहरू अब कति चाँडो दिनुहुन्छ र कति चाँडो हुन्छ उहाँहरूमा जिम्मेवारीमा जान्छ। त्यसो भए त उहाँहरूले कहिले बनाइदिनुहुन्छ अनि हामी चुनाव गरौँला भनेर पर्खेर बस्ने त होइन। त्यो चाँडो हुनुपर्छ, त्यो चाँडो बनाइदिनु पर्यो। देशसँगै संरचनामा गइसक्यो, अहिलेसम्म नभएको कारण यो कसको कारणले भयो थाहा भएन। यो कर्मचारीमा हामीले अनौलतामा छौँ। अहिले ठ्याक्कै भन्ने हो भने तपाईँको यो अहिलेको समयमा समाजवाद उन्मुख राज्यको परिकल्पना गर्दा कर्मचारी तन्त्रको संरचनामा पनि परिवर्तन आवश्यक छ। हेर्नु विनोदजी, जस्तो तपाईँले भन्नुभएको थियो 3 तहको सरकार छ, 3 तहमा कर्मचारी छन्, तर यो 3 तहमा गएका कर्मचारीहरू बीच पनि भेदभाव रहेछ है। स्थानीय तहमा जाने कतिपय कर्मचारीलाई त निजामती कर्मचारी नै नमान्ने गरेको पनि पाइएको छ। एकदम मैले तपाईँले भन्छु, म एउटा प्रदेश प्रमुख अध्यक्ष भएको छ, एउटा म नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनको सचिवालय सदस्य पनि हो। हजुर। हामीले के भनिरहेछौँ भने समायोजन ऐन 2075 जारी हुँदादेखि नै है, 2075 जारी हुँदादेखि नै हामीले सङ्घीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा सञ्चालन ऐन जारी गर्नुपर्ने अनि तत्पश्चात कार्य प्रकृति र सेवा प्रवाहको आवश्यकताको आधारमा पहिला दरबन्दी सिर्जना गरौँ है। प्रकृति र सेवा प्रवाहको आधारमा आवश्यकता अनुसारको दरबन्दी सिर्जना गरौँ, त्यसपछि मात्र समायोजनको प्रक्रिया अगाडि बढाउँ भनेर हाम्रो माग थियो। त्यसमा अब राजनीतिक दलदेखि सबैले के भन्नुभयो भने यो सङ्घीय कार्यान्वयन गर्न कर्मचारीहरू बाधक भयो भनेर सुन्नुभयो होला है, सुन्नुभयो होला न्युजमा। तर हामीले सुरुदेखि नै भनिरहेछौँ कि पहिला हाम्रो ऐन जारी गर्नुहोस्, त्यो ऐन जारी गरेपछि त्यो सेवा प्रवाहको आवश्यकता र आधारमा दरबन्दी सिर्जना गर्नुहोस्। दरबन्दी भएन भने कसरी काम गर्नु, अनि त्यसपछि समायोजन प्रक्रिया अगाडि बढाउनुहोस्। तर चाहिँ त्यो नभई अन्तरिम कालको र हामी त्यो पनि भनेको अन्तरिम कालको लागि कामकाज गर्न आवश्यकको आधारमा तिनै तहमा हामी खटाइदिउँ, कामकाज गर्नलाई तिनै तहमा खटाइदिउँ। त्यसको हाम्रो कुरालाई त्यस बेलाको अब सरकारले हाम्रो व्यवस्था गर्यो के। यो त व्यवस्थाको कुरा गर्यो, मैले भनेको विभेदको कुरा गरेँ। जुन कर्मचारीमै पनि स्थानीय तहका कर्मचारीलाई निजामती नमानिने गरेको अवस्था त्यहाँ पनि रहेछ। ऐनै नआइसकेको अवस्था भएको हुनाले नि हजुर हाम्रो 3 तहको सेवाको ऐनै नआइसकेको हुनाले व्यवस्था भयो हामी महसुस गरिरहेछौँ। विनोदजी, अर्को कुरा जस्तो तपाईँहरू त निजामती कर्मचारी जो सरकारले खटाएको ठाउँमा काम गर्न जाने र राम्रोसँग काम गर्ने एउटा थाई सरकारको रूपमा पनि तपाईँहरूलाई लिइन्छ। यस्तो बेलामा दलगत रूपमा तपाईँहरू कर्मचारी सङ्गठन सङ्घ युनियन यस्तो बनाएर बस्नु जायज होला र एउटा आधिकारिक मात्रै राख्दा अरू सबै डिजर्भ गर्दा कस्तो होला? त राम्रै प्रश्न ल्याउनु भयो। हजुर, कर्मचारी सर्वप्रथम हामी नेपाली हो नि, समाजको बुद्धिजीवी पनि हो। कर्मचारीले भन्न खोजेको कर्मचारीले त राजनीति गरेर बस्ने होइन नि त, कर्मचारीले त काम गर्ने हो। मेरो कुरा पुरा हुन दिनुहोस् है त। हजुर, म भनेको कुरा पहिला पुरा हुँदैछ। हामी हजुरले भन्नुभयो त्यसको जवाब म दिँदैछु। हजुर,
कर्मचारीले राजनीति गर्नु हुँदैन भन्नुभयो, ठिक हो, हामी मान्छौँ राजनीति गर्दैनौँ, हजुर गर्दा पनि गर्दैनौँ। तर हामी एउटा मानव हौ, नेपाल नागरिक हौ, समाजको बुद्धिजीवी हो र राज्यले तोकेको परीक्षा प्रणाली उत्तीर्ण गरेपछि मात्रै हामी कर्मचारी भएका हौँ के। एकदमै हो। त्यसकारण राज्यले निर्माण गरेको ऐन कानुनको परिधिभित्र रहेर हजुर त हामीले स्वतन्त्र रूपमा कार्यक्षेत्रमा सेवा प्रवाह गर्नु हाम्रो कर्तव्य हो। हजुर भने नेपाली नागरिक र बुद्धिजीवी हुनुको नाताले कार्यालय समय बाहेकको अवस्थामा नागरिक अधिकार उपयोग गर्न पाउनु हाम्रो नैसर्गिक अधिकार पनि हो। हजुर राजनीति कुनै पार्टीप्रति कुनै दलप्रति आस्था राख्नु बेग्लै कुरा हो। हामी दलप्रति गर्दैनौँ है, हजुर दलप्रति गर्दैनौँ। हाम्रो एउटा बुद्धिजीवी हुनुको नाताले कार्यालय समय बाहेकको मैले हजुरलाई एउटा रिक्वेस्ट गरेँ होइन। जस्तो विनोदजी तपाईँले यो भनिरहँदाखेरि दल निकटकै कर्मचारी सङ्गठन छन्, कसरी दलको हामी पहरेदारी गर्दैनौँ भनेर भन्न मिल्यो? अहिले खासै भन्यो भने अरू ठाउँहरू जस्तो हामी दलगत त पक्कै पनि छैनौँ होइन, तर विचारबाट हामी एउटा आधारित त हुन्छौँ। किन कर्मचारी सङ्गठन पनि दल निकट छ नि, किन छैन र? दल निकट ठ्याक्कै नभनौँ, विचारसँग चाहिँ सहमत हुन सक्ने अवस्था चाहिँ आउन सक्छ। दलेको चाहिँ एउटा भातृ सङ्गठन होइन, विचारसँग चाहिँ निकट हुन सक्छ। हजुर अहिले त तपाईँहरूकोमा पनि अब जुन नेकपा यो किन चाहिन्छ हजुर? हजुर हजुर यो किन चाहिन्छ त भन्दाखेरि हजुरले भन्नुभयो नि कि तपाईँहरूले राजनीति गर्नु हुँदैन। हामी राजनीति गरेको होइन, हामी आफ्नो नैसर्गिक अधिकार आफ्नो कर्मचारी बाहेकका हाम्रो समयलाई सदुपयोग गरेको मात्रै एउटा बुद्धिजीवी सरकार भएको हिसाबले है। अनि त्यसमा पनि नागरिक अधिकार र पेशागत कर्तव्य बोध नभएका राजनीति र प्रशासनिक क्षेत्रका पुरातन चेतन भएका केही मुठीभरका मान्छेहरू छन् नि, बुझ पताइको कारणले नि समग्र राष्ट्रमा राष्ट्र सेवकमाथि नै आरोप लाग्नु, हामी सबैले चाहिँ राजनीति गरौँ, वर्ग विभेदको जिउँदो प्रमाण हुन जान्छ क्या यो। हामी विभेद गरे होइन, हाम्रो भनाइ के छ भने यस्तो भएन भने कस्तो परिणाम आउँछ हजुरको, स्वेच्छाचारी कामहरू हुन जान्छ के। जस्तो कर्मचारीकै हक हितका आवाज उठाउन, कर्मचारीका लागि आवाज उठाउन त ट्रेड युनियन, आधिकारिक ट्रेड युनियन छँदैछ नि, त्यसले कि चाहिँ आवाजै उठाउन सकेन अनि दल निकट विचार निकट सङ्गठन चाहियो र? अहिले आधिकारिक ट्रेड युनियनको यो दोस्रो चुनाव हो। पहिलो चुनाव 4 वर्ष पहिला भएको थियो, यो दोस्रो चुनाव हुँदैछ होइन। दोस्रो चुनावमा अब विचारसँग हाम्रो विचार हुन्छ, आफ्नो विचार हुन्छ, त्यो विचारमा आधारित हामी हुन्छौँ। तपाईँ आफ्नो विचारमा होला, कोही मान्छे हाम्रै घरमा हाम्रै परिवारमा विभिन्न विचारका मान्छेहरू हुनुहुन्छ होइन, बुवाहरूकै विचारमा हुनुहुन्छ। आफ्नै घरमा त कहिले खाना पकाउँदा बच्चाहरू भन्छन् कि यो तरकारी म खाँदैन, यो तरकारी ल्याइदिनु, म यो खाँदिनँ। कसैले लौका खाँदैन त कसैले घिरौला खाँदैन, कसैले करैला मन पर्दैन है। एउटै परिवारमा त हामीले गाह्रो हुन्छ भने यो एउटा पेशागत हक हितको कुराहरू राख्दा हामी भन्दाखेरि सामूहिक सौदाबाजी मात्रै गर्ने, व्यक्तिगत होइन र प्रणालीको कुरा मात्रै गर्छौँ हजुर। हामी प्रणाली जस्तो आफ्नो सरुवा प्रणाली नै छ, सरुवा प्रणाली भनेको जथावादी छ अहिले के अहिले। विनोदजी म फेरि तपाईँको यो अन्य कुराहरू भन्दा नि चुनाव केन्द्रितै कुरा गर्न चाहेँ कि हामीसँग समय पनि छोटो छ। तपाईँहरूको जुन विचार केन्द्रित भनेर भनिरहँदा नेकपा पार्टी एकीकरण भए पनि तपाईँहरूको जुन पहिलाका माओ पार्टीहरू थिए, दुई पार्टी निकट रहेर, ती पार्टीको विचारसँग निकट रहेर गठन भएका यो पेसागत सङ्गठन, कर्मचारी सङ्गठन भनौँ, उनीहरू अझै एक हुन सकेका छैनन्। यदि यो चुनावै भइहाल्यो भने पनि उनीहरूले चाहिँ कसरी मतदान गर्लान्? हजुरको यो कुरामा मैले विस्तृत सानो मैले राखेँ। हजुर, हाम्रो दुईवटा राष्ट्रिय स्तरको सङ्गठन फरक फरक विचार धरातलमा स्थापित भएको सन्दर्भमा एकता प्रक्रियामा ढिलाइ भएको कुरा तपाईँले भने जस्तै छिटो, तर साथै एकता प्रक्रियाको अवरोधको रूपमा साधन स्रोत, सम्पत्ति र सङ्ख्या जस्ता प्राविधिक विषयले
वैचारिक एकतालाई ओझेल पारेको भए तापनि हजुर एकता प्रक्रियाको आधार र मापदण्डलाई केन्द्रबिन्दु बनाएर निर्वाचनको उम्मेदवारी मनौनाइको मितिसम्म हामीले एकतातर्फको पक्षमा छौँ। एकता हुन्छ भएन भने चाहिँ छुट्टा छुट्टै रूपमा पहिला जसरी मनौनाइसम्म एकता गर्ने पक्षमा छौँ र हजुर दुईटै सङ्गठनले हाम्रो के गर्नु भएको छ भने एकताको लागि प्रतिनिधि पनि 6वटा तोकिदिएका छौँ हामी। हजुर हजुर 3 जना नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनबाट र 3 जना चाहिँ नै नेपाल निजामती कर्मचारी सङ्गठनबाट र उहाँहरू अहिले हामीले बुझे अनुसार अहोरात खटिरहनु। हामी त अब जिल्लातिर छौँ, हजुर हजुर सचिवालय सदस्य भए पनि जिल्लातिर फोनमा कुरा हुँदैछ, हजुर तर उहाँहरू अहोरात खटिराख्नु भइरहेछ। यसलाई चाहिँ नै मनौनै गर्ने दिनसम्म हामी एकीकरण गर्छौँ भनेर अहिले आइरहेको अवस्था छ। यो होस् भनेर आशा र विश्वास लिएको छु। यदि भएन भने हजुर हाम्रो 2वटा ट्रेड युनियन स्तर छुट्टै छुट्टै अस्तित्व बोकेको 2टै चाहिँ नै चुनावमा जान सक्छ। विनोदजी, हामी अन्तिममा छौँ र समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। हजुरले पनि हाम्रो कर्मचारी वर्गका कुराहरू तपाईँको रेडियो मार्फतबाट म अरू श्रोता सबै बुद्धिजीवी सर्कललाई सुनाउन पाउँदा म आफूलाई पनि हर्षित र गर्वित ठानेको छु र अन्य पनि मौका दिनुहुनेछ भनेर आशा राख्दछु। पक्का पनि। हस्, धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनका प्रदेश 2 अध्यक्ष विनोद चौधरी। कर्मचारीहरूको चुनाव नजिकै छ, त्यही विषयमा रहेर हामीले कुराकानी गऱ्यौँ। कार्यक्रमको आजको निर्धारित समय सकिने लागेको छ। प्रविधिका अनुपसँगै सहकर्मी हेमन्त र म नवराज बिदा हुन्छौँ। नमस्कार।